नमस्ते सम्पूर्णमा म एसए भाइको तर्फबाट आज पनि मैले मेरो आफ्नै जन्मथलो लाचोक गाउँ र त्यहाँको बालपनका साथीहरूलाई सम्झेर एउटा कविता पढ्ने प्रयास गरेको छु र मेरो कविताको शीर्षक रहेको छ बालपनको याद। गाउँमा जन्मी राम्रो पढ्न झर्या थिएँ सहर बसी +2 सक्दा विदेश आउने रहर। सोच्ने गर्थे विदेशमा छ पैसा फल्ने रुख, सबैको आफ्नै यात्रा रहेछ हुने रहेछ दुःख, सबैको आफ्नै यात्रा रहेछ हुने रहेछ दुःख। बालपनका साथीसँगी भए टाढा टाढा, जति माया मोह हुन्थ्यो छैन अहिले गाडा। साग सिन्की ढिँडो रोटी बिर्सिँदै पो छु कि, झिलिमिलीमा रमाउँदै गर्दा बिर्सिन्छु कि टुकी। आफ्नै घरको साग सब्जी खान पाइन्थ्यो ताजा, मेलाबाट आमा आउँदा पटुकीमा खाजा। गाई भैँसी चराउँथ्यौँ हामी पालै पालो, ग्याम्बल खेल्न प्रयोग गर्थ्यौँ मजाको त्यो टालो। खाजामा रामिन होइन हुन्थ्यो मोही र मकै, खाजामा रामिन होइन हुन्थ्यो मोही र मकै, खेल्दै चल्दै थाकेपछि मार्थ्यौँ हामी थकै। उकाली र ओह्रालीमा घाँस दाउरा गर्दा छरछिमेकी आइहाल्ने सुख दुःख पर्दा। काँक्रो चोर्न मिलिजुली साथीभाइको साथमा, चौरमा बसी खाँदाको रमाइलो जुनेली त्यो रातमा। डुकीडुम छोइडुम खेल्दै चङ्गा उडाउँदै, पाइपको किरकिरे बनाई रोडमा गुडाउँदै। साह्रै मजा गर्मीमा पौडी खेल्न जाँदा, कति गाली खाइन्थ्यो वस्तुले अरूको बाली खाँदा। काँधमा गुलेली बोकी चरा मार्न जान्थ्यौँ, माछा मार्थ्यौँ मिलिजुली अनि पोली खान्थ्यौँ। बित्यो त्यो दिन गयो समय आउँदै नफर्केर, बित्यो त्यो दिन गयो समय आउँदै नफर्केर, पक्कै आउँछु फर्की साथी बस है पर्खेर, पक्कै आउँछु फर्की साथी बस है पर्खेर। थ्याङ्क यू।